जग की सारी उलझन वाली बातों को तज के उड़ो बाबा तुम गगन में फरिश्ते बन के उड़ो बाबा तुम गगन में फरिश्ते बन के बाबा हर पल हम बच्चों को वतन से देखते हैं बाबा हर पल हम बच्चों को वतन से देखते हैं वाह मेरे लाडलो कल के देवता है वाह मेरे लाडलो कल के देवता है मुस्कुराते नैन मिलाते बाहों में भर के स्वर्णिम युग का सुंदर नजारा नैनों में छाया है स्वर्णिम युग का सुंदर नजारा नैनों में छाया है जैसे सुख सावन मन में आया है जैसे सुख सावन मन में आया है खुशियों में तन मन झूमे उमंगे भर के उड़ो बाबा संग गगन में फरिश्ते बन के जग की सारी उलझन वाली बातों को सज के उड़ो बाबा संग गगन में फरिश्ते बन के उड़ो बाबा संग गगन में फरिश्ते बन के उड़ो बाबा संग गगन में फरिश्ते बन के
शान्ति ओम शांति ओम शान्ति ओम शांति ओम शान्ति ओम शांति। आज मिति 2077 असार 27 शनिबार 11/7/2020 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मिठे बच्चे सधैँ एउटै चिन्तामा रहने गर। हामीले राम्रोसँग पढेर स्वयंलाई राजतिलक दिनु छ। सधैँ एउटै चिन्तामा रहने गर। हामीले राम्रोसँग पढेर स्वयंलाई राजतिलक दिनु छ। पढाइबाट नै राजाई मिल्छ। पढाइबाट नै राजाई मिल्छ। मिठे बच्चे सधैँ एउटै चिन्तामा रहने गर। हामीले राम्रोसँग पढेर स्वयंलाई राजतिलक दिनु छ। पढाइबाट नै राजाई मिल्छ। प्रश्न: बच्चाहरू कुन उल्लासमा रहनुपर्छ? निराश हुनु हुँदैन, किन? बच्चाहरू कुन उल्लासमा रहनुपर्छ? निराश हुनु हुँदैन, किन? उत्तर: सदा यही उल्लास रहोस्। हामीलाई लक्ष्मी नारायण जस्तो बन्नु छ। यसैको लागि पुरुषार्थ गर्नु छ। सदा यही उल्लास रहोस्। हामीलाई लक्ष्मी नारायण जस्तो बन्नु छ। यसैको लागि पुरुषार्थ गर्नु छ। निराश कहिल्यै पनि हुनु हुँदैन। निराश कहिल्यै पनि हुनु हुँदैन, किनकि यो पढाइ धेरै सहज छ। किनकि यो पढाइ धेरै सहज छ। घरमै बसेर पनि पढ्न सक्छौ। यसको लागि कुनै फीस लाग्दैन, तर हिम्मत अवश्य हुनुपर्छ। बाबा भन्नुहुन्छ निराश कहिल्यै पनि हुनु हुँदैन, किनकि यो पढाइ धेरै सहज छ। घरमै बसेर पनि पढ्न सक्छौ। यसको लागि कुनै फीस लाग्दैन, तर हिम्मत अवश्य हुनुपर्छ। सदा मनमा केही उल्लास रहोस्। के उल्लास रहोस्। हामीलाई कस्तो बन्नु छ? लक्ष्मी नारायण जस्तो बन्नु छ। र पुरुषार्थ नै त्यसैको लागि गर्नु छ। त बाबा भन्नुहुन्छ हैन कि पढाइ धेरै सहज छ। तिमी घरमै बसेर पनि पढ्न सक्छौ। र हिम्मत चाहिँ हुनुपर्छ। फीस त लाग्दैन, र हिम्मत चाहिँ यो पढाइ पढ्ने अवश्य हुनुपर्छ। बाबा भन्नुहुन्छ जस्तो सुकै परिस्थितिमा पनि निराश हुनु हुँदैन। सदा यो उल्लासमा रहनुपर्छ कि हामीलाई लक्ष्मी नारायण जस्तो बन्नु छ। त एउटै यो चिन्ता सदा रहिरहोस् कि पढेर राजतिलक लिनु छ, हैन? किनकि यो पढाइबाट नै राजाई मिल्छ। यो राजाई मिल्ने पढाइ हो, हैन? कोही सामान्य रूपबाट 2-4 पैसा कमाउने हैन मात्रै पढाइ नभएर यो राजाई प्राप्त गर्ने पढाइ हो। त्यसैले यो पढाइ पढेर राजतिलक लिनु छ मैले,
भन्ने चिन्ता सदा रहोस्, तर हैन उल्लास पनि रहोस् मनमा। गीत छ, तुमी हो माता पिता तुमी हो। शान्ति। बच्चाहरूले आफ्नो बाबाको महिमा सुन्यो। महिमा एउटैको छ, अरू कसैको महिमा गाउन सकिँदैन। जबकि ब्रह्मा विष्णु शङ्करको पनि कुनै महिमा छैन। ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ, शङ्करद्वारा विनाश गराउनुहुन्छ, विष्णुद्वारा पालना गराउनुहुन्छ। लक्ष्मी नारायणलाई यस्तो लायक पनि शिव बाबाले बनाउनुहुन्छ। उहाँको नै महिमा हो। उहाँको सिवाय अरू कसैको महिमा गाउन सकिन्छ? यिनलाई यस्तो बनाउने टिचर नभएको भए त यिनी पनि यस्ता बन्ने थिएन। कसको लागि भन्ने हुन्छ? बाबा भन्नुहुन्छ, उहाँको सिवाय अरू कसैको महिमा हुन सक्दैन। महिमा सारा शिव बाबाको हो। अरू कसैको पनि महिमा यस्तो हुन सक्दैन। त यिनलाई पनि यस्तो टिचर हैन बनाउने टिचर नभएको भए त यिनी पनि यस्ता बन्ने थिएनन्। फेरि महिमा छ सूर्यवंशी घरानाको, जसले राज्य गर्छ। बाबा सङ्गममा नआए यिनलाई राजाई पनि मिल्न सक्दैन। अरू त कसैको महिमा छँदै छैन। विदेशी आदि कसैको पनि महिमा गाउने आवश्यकता छैन। महिमा छ नै एक, केवल एकको, दोस्रो न कोही। उच्चभन्दा उच्च शिव बाबा नै हुनुहुन्छ। उहाँबाट नै उच्च पद मिल्छ। त्यसैले उहाँलाई राम्रोसँग याद गर्नुपर्छ नि। आफूलाई राजा बनाउनको लागि आफैले पढ्नुपर्छ। जसरी कानुन पढिन्छ भने आफूलाई पढाइबाटै वकिल बनाइन्छ। तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबाले हामीलाई पढाउनुहुन्छ। जसले राम्रोसँग पढ्छ उसैले उच्च पद पाउँछ। नपढ्नेले पद पाउन सक्दैन। पढ्नकै लागि श्रीमत मिल्छ। मुख्य कुरा हो पावन बन्नु, जसको लागि यो पढाइ हो। तिमीलाई थाहा छ, यस बेला सबै तमु प्रधान पतित छन्। असल र खराब मानिस त हुन्छन् नै। पवित्र रहनेलाई असल भनिन्छ। राम्रोसँग पढेर ठुलो मानिस बन्यो भने
महिमा हुन्छ। तर छन् त सबै पतित, पतितले नै पतितको महिमा गाउँछन्। हैन, यो दुनियाँमा के छन्? बाबा भन्नुहुन्छ सबै पतित छन्, त महिमा पनि कसको गर्छन्? पतितकै गर्छन्। हैन, बाबा भन्नुहुन्छ जो सबैलाई पतितबाट पावन बनाउने वाला हुनुहुन्छ उसलाई चिनेका छैनन्। सबै तमो प्रधान छन्, सबै पतित छन्। हैन, पतितले पतितको महिमा गाउँछन्, सतयुगमा हुन्छन् पावन। त्यहाँ कसैले कसैको महिमा गाउँदैनन्। यहाँ पवित्र सन्यासी पनि छन्, अपवित्र गृहस्थी पनि छन्। त्यसैले पवित्रको महिमा गाइन्छ। त्यहाँ त यथा राजा रानी तथा प्रजा हुन्छन्। अरू कुनै धर्म हुँदैन जसको लागि पवित्र अपवित्र भनियोस्। यहाँ त कसैले गृहस्थीहरूको पनि महिमा गाइरहन्छन्। उनको लागि त मानव उनी खुदा अल्लाह हो। तर अल्लाहलाई त पतित पावन लिबरेटर गाइड भनिन्छ। वहाँ फेरि सबै कसरी हुन सक्छ? दुनियाँमा कति घोर अन्धकार छ, अहिले तिमी बच्चाहरूले बुझेका छौ। त्यसैले बच्चाहरूमा यो चिन्ता रहनुपर्छ। कुन चिन्ता रहनुपर्छ भन्नुभयो? कुन चिन्ता रहनुपर्छ? हामीले पढेर आफूलाई राजा बनाउनु छ। जसले राम्रोसँग पुरुषार्थ गर्छ उसैले राजतिलक प्राप्त गर्छ। बच्चाहरूमा बच्चाहरू उल्लासमा रहनुपर्छ। हामी पनि यी लक्ष्मी नारायण जस्तै बनौँ। बाबा भन्दै हुनुहुन्छ पुरुषार्थ गर्ने चिन्ता हुनुपर्छ, लक्ष्मी नारायण बन्ने उल्लास हुनुपर्छ। किनकि बिना चिन्ताको फेरि पुरुषार्थ पनि हुँदैन। हैन, फेरि त्यही अनुसारको म भविष्यमा गएर के बन्यो भन्ने त्यो उल्लास पनि चाहियो। त्यो बन्नको लागि फेरि कसरी बन्ने त? त्यसको लागि फेरि पुरुषार्थको लागि चिन्तन पनि चाहियो, चिन्ता पनि चाहियो। हैन, केवल बन्ने खुसी मात्रै भएर पनि भएन। म बन्ने हो भनेर मात्रै भएन, पुरुषार्थै गर्दैन अनि कहाँ बन्छ? हैन, त्यसै बनिन्छ? बनिँदैन। बन्ने हो, भविष्यमा गएर बन्ने हो भन्ने त्यो उल्लास हुन पर्यो र त्यो बन्नको लागि पुरुषार्थ गर्ने फेरि चिन्ता पनि हुन पर्यो। आफूले आफूलाई राजतिलक दिने बाबा भन्नुहुन्छ चिन्ता हुन पर्यो। यसमा अलमलिने आवश्यकता छैन, पुरुषार्थ गर्नुपर्छ, निराश हुनु हुँदैन। यो पढाइ यस्तो छ, खटियामा सुतेरै पनि पढ्न सक्छौ, बेलायतमै बसेर पनि पढ्न सक्छौ, घरमै बसेर पनि पढ्न सक्छौ। यति सजिलो पढाइ छ। मेहनत गरेर आफ्नो पापलाई काट्नुपर्छ र अरूलाई पनि सम्झाउनु पर्छ। अरू धर्मकाहरूलाई पनि तिमीले सम्झाउन सक्छौ। कसैलाई पनि यो बताउनु पर्छ तिमी आत्मा हौ। आत्माको स्वधर्म एउटै छ, यसमा कुनै फरक पर्न सक्दैन। शरीरबाट नै अनेक धर्म हुन्छन्, आत्मा त एउटै नै हो। सबै एउटै बाबाका बच्चाहरू हुन्। आत्माहरूलाई बाबाले एडप्ट गर्नुभयो। त्यसैले ब्रह्मा मुखवंशावली भनेर गायन गरिन्छ। कसैलाई पनि सम्झाउन सक्छौ आत्माका पिता को हुनुहुन्छ। तिमीले जुन फर्म भराउँछौ त्यसमा ठुलो अर्थ छ। बाबा त अवश्य हुनुहुन्छ जसलाई याद पनि गरिन्छ। आत्माले आफ्नो पितालाई याद गर्छ। आजकल त भारतमा जो कोहीलाई पनि फादर भन्ने गर्छन्, मेयरलाई पनि फादर भन्छन्, तर आत्माका पिता को हुनुहुन्छ उहाँलाई चिनेका छैन। गायन पनि गर्छन् तिमी माता पिता, तर
उहाँ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ केही थाहा छैन हैन। तिमी माता पिता, तिमी हो माता पिता हैन भनेर गायन पनि गर्छन्। तर बाबा भन्नुहुन्छ माता पिता कस्तो हुनुहुन्छ के थाहै छैन हैन। बाबा भन्दै हुनुहुन्छ माता पिताको त पहिचान हुनु पर्यो नि। जो कोहीलाई पनि माता पिता भनिदियो भने त के हुन्छ हैन, राम्रो लाग्दैन। बाबा भन्दै हुनुहुन्छ माता पिता भनेर गायन गर्छन्, बोलाउँछन्, तर माता पिताले कस्तो हुनुहुन्छ, माता पिता कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ त्यो फेरि थाहा छैन। बाबाले यहाँ आएर मुखवंशावली रच्नुहुन्छ। भारतलाई नै मातृभूमि भनिन्छ किनकि यहाँ नै शिव बाबाले माता पिताको रूपमा पाठ खेल्नुहुन्छ। स्वयं भगवान आएर माता पिता दुवै बनेर के गर्नुहुन्छ, पालना दिनुहुन्छ। पिता बनेर वर्षा दिनुहुन्छ, माता बनेर फेरि पालना पनि दिनुहुन्छ, शिक्षक बनेर पढाउनुहुन्छ पनि। स्वयं भगवान आएर माता पिताको रूपमा यस भारत भूमिमा पाठ खेल्नुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ यसलाई मातृभूमि पनि भनिन्छ हैन। भूमि मातृभूमि किन भन्यो हैन। एक त भूमिलाई मातृ किन भन्यो, त्यसको अर्थ त दुनियाँमा कई प्रकारबाट लगाउँछन्, तर बाबाले आज भन्नुभयो स्वयं भगवान आएर यस भूमिमा माता पिताको रूपमा पाठ खेल्नुहुन्छ। यहाँ नै भगवानलाई माता पिताको रूपमा याद गरिन्छ हैन। कतिपय ठाउँमा त ऊ गड भने अल्लाह खुदा मात्रै भन्छन्, तर माता पिता तिमी नै हौ, सर्वस्व तिमी नै हौ, सबै कुरा तिमी नै हौ भनेर सर्व सम्बन्धको रूपमा, त्यसमा पनि विशेष सम्बन्ध माता पिताको रूपमा यहाँ नै परमात्मालाई याद गरिन्छ। त्यसैले यस भूमि बाबा भन्दै हुनुहुन्छ हैन मातृभूमि भयो। विदेशमा गएर त केवल गड फादर भनेर बोलाउँछन् हैन, विदेशमा केवल गड फादर भनेर बोलाउँछन्, तर माता पनि चाहिन्छ हैन। जसबाट बच्चाहरूलाई एडाप्ट गरिन्छ। फादर मात्रै भए त भएन, पिता मात्रै भएर भएन, के चाहियो, बच्चाहरू रच्नको लागि माता पनि चाहियो हैन। वर्षा प्राप्त गर्नुको लागि बच्चा बन्नु पर्यो र बच्चा रच्नको लागि फेरि माता चाहियो। त्यसैले माता पनि चाहिन्छ। परमात्मा आएर माता पनि बनेर ब्रह्मा मुखवंशावली ब्राह्मणहरूलाई, बच्चाहरूलाई हैन एडप्ट गर्नुहुन्छ। त्यसैले पुरुषले पनि स्त्रीलाई एडप्ट गर्छन्, फेरि उनीबाट बच्चाहरू पैदा हुन्छन्, रचना रचिन्छ। यहाँ पनि यिनमा परमपिता परमात्मा बाबा प्रवेश गरेर एडप्ट गर्नुहुन्छ। बच्चाहरू पैदा हुन्छन्, त्यसैले यिनलाई माता पिता भनिन्छ। उहाँ हुनुहुन्छ आत्माहरूका पिता, फेरि यहाँ आएर उत्पत्ति गर्नुहुन्छ। यहाँ तिमी बच्चाहरू बनेपछि फादर र मदर भनिन्छ। त्यो त स्वीट होम जहाँ सबै आत्माहरू रहन्छन्। त्यहाँ पनि बाबा सिवाय अरूले लैजान सक्दैन। स्वीट होममा पनि के भन्नु बाबाले, एक बाबा सिवाय अरू कसैले लैजान सक्दैन। आफ्नो घरमा त आफ्नो माता पिताले नै लैजान्छन्। त कसैलाई भेट्दा भन तपाईँ स्वीट होम जान चाहनुहुन्छ। अब तिमीलाई जानु छ फर्केर घर। कलियुगी आत्माहरू त घर फर्केर जान सक्दैन। आत्माहरू स्वीट होममा पवित्र नै रहन्छन्। अब बाबाले सम्झाउनुहुन्छ, बाबाको यादद्वारा नै के हुन्छ, बाबाको यादद्वारा नै के हुन्छ, विकर्म विनाश हुन्छ। कुनै पनि देहधारीलाई याद नगर। जति बाबालाई याद गर्छौ त्यति पावन बन्छौ अनि फेरि उच्च पद पनि पाउँछौ। नम्बर 12
लक्ष्मीनारायणको चित्रमा कसैलाई पनि सम्झाउन धेरै सजिलो छ। के सजिलो छ? के सजिलो छ? सम्झाएको छ कि छैन? सजिलो छ भनेर भयो, सजिलो लाग्न पर्यो। के सजिलो छ? कहिले सम्झाउनु भएको छ? बाबा भन्दै हुनुहुन्छ लक्ष्मीनारायणको चित्रमा कसैलाई पनि सम्झाउनु सजिलो छ। भारतमा यिनको राज्य थियो। सम्झाएर सजिलो छ भने चाहिँ केवल मुरलीमा बाबाले सजिलो छ भन्नुभयो त सजिलो भन्ने सजिलो छ है छैन? कसैलाई सम्झाएको छ कि छैन चित्रमा? बाबा भन्दै के पत्ता लगाउनु पर्यो? बाबाले त भनिसक्नु भएको छ, अब के पत्ता लगाउनु पर्यो? त्यही सजिलो छ भन्नु नि त बाबाले। सजिलो छ, कसरी सजिलो छ? सम्झाए सजिलो छ, सम्झाउँदै नसम्झाए त के सजिलो छ होइन? सम्झाउन सजिलो छ, तर सम्झाउन त सजिलो छ। सम्झिनेले त सम्झिन्छ कि सम्झिन्न त्यसको ग्यारेन्टी लिन सकिँदैन होइन? सम्झिने नसम्झिने उसको कुरो हो नि त। सजिलो चाहिँ छ, सम्झाउनलाई सजिलो छ, बाँकी सम्झिनेको त उसको बुद्धिको कुरो हो। उसले सम्झिन चाहन्छ भने सम्झिन्छ, नि त फेरि चाहँदैन। पहिला सम्झिन चाहनु पनि पर्यो होइन? त्यो त हो, सम्झाउनेलाई पनि सजिलो लाग्न पर्यो होइन? सम्झाउनेलाई सजिलो लाग्न पर्यो। सजिलो छ, केही गाह्रो छैन भन्नुहुन्छ बाबाले, तर सम्झिनेवाला नम्बरवार हुन्छ होइन? सबैले समान रूपमा होइन सम्झिँदैन। बाबा भन्दै हुनुहुन्छ कोही त फेरि सम्झिन पनि चाहँदैन होइन? भारतमा यिनको राज्य थियो। जब यिनले राज्य गर्थे तब विश्वमा शान्ति थियो। विश्वमा शान्ति बाबाले नै स्थापना गर्न सक्नुहुन्छ, अरू कसैको तागत छैन। अहिले बाबाले हामीलाई राजयोग सिकाउँदै हुनुहुन्छ। नयाँ दुनियाँको लागि राजाहरूको राजा कसरी बन्न सकिन्छ उहाँले बताउनुहुन्छ। बाबा नै ज्ञानका सागर हुनुहुन्छ, तर उहाँमा कुन चाहिँ ज्ञान छ यो कसैले पनि जानेका छैन। बाबा ज्ञानको सागर त हो, तर बाबामा कुन ज्ञान छ? ज्ञान त धेरै प्रकारको हुन्छन् होइन? तर कुन ज्ञान छ भगवानमा त्यो कसैले पनि जानेका छैनन्। सृष्टिको आदि मध्य अन्त्यको इतिहास भूगोल बेहदको बाबाले नै सुनाउनुहुन्छ। मनुष्यले त कहिले भन्छन् सर्वव्यापी हुनुहुन्छ, वा भन्छन् सबैको मनको कुरा जान्नुहुन्छ। फेरि त आफ्नो लागि भन्न सकिँदैन। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। राम्रोसँग धारणा गरेर हर्षित हुनु छ। यी लक्ष्मीनारायणको चित्र सदैव हर्षित मुख भएको नै पाइन्छ। किन हर्षित छन् उनीहरू? स्कुलमा उच्च दर्जामा पढ्नेहरू कति हर्षित हुन्छन्? अरूले पनि सम्झिन्छन् यिनले त ठुलो परीक्षा पास गर्छन्। यो त धेरै उच्च पढाइ हो, फी आदिको पनि कुनै कुरा छैन, केवल हिम्मतको कुरा छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, जसमा नै मायाले बेग्न पार्छ हैन? के हुन्छ? यो गर्दा नै निन्द्रा लाग्छ, अरू बेला लाग्छ निन्द्रा हैन? गफ गर्ने बेला यो निन्द्रा लाग्छ लाग्दैन? किन लाग्दैन अब त्यति बेला? किन त्यति बेला निन्द्रा लाग्दैन? योग गर्दा किन निन्द्रा लाग्छ? मुरली सुन्दा किन निन्द्रा लाग्छ? बाबा हुनुहुन्छ या त निन्द्रा लाग्छ, या झुटका या गुटका हुन्छ। बुद्धि या त भागेको हुन्छ, तन हाजिर भए पनि मन कता कता टोलाएर बस्या हुन्छ, या त फेरि निन्द्रा लाग्या हुन्छ। चिन्तन त मनमा चल्दैन हैन? किनकि चिन्तन चलेन बल्ल निजमाथि विजयी बन्छन्। चिन्तनै नचलेपछि अनि त्यो
खाली मन खाली मन शैतानका घर। अझ खाली मनमा को आएर कुन शैतान आएर बस्छ हैन? निन्द्रा आलस्य आएर बस्छ हैन? त बाबा हुनुहुन्छ किनकि यहाँ कमाइ छ नि, मायाले त जसरी हुन्छ हामीलाई घाटा पार्नु छ, घाटा पार्नु छ नि कसरी हुन्छ। त्यसले गर्दाखेरि हैन उसले जहाँ बढी कमाइ हुन्छ हैन त्यहाँ नै उसले बढी के गर्छ हामीलाई हैन आक्रमण गर्छ, बिना ल्याउँछ। बाबा भन्नुहुन्छ पवित्र बन, बाबासँग प्रतिज्ञा गरेर फेरि कालो मुख बनाइदिन्छन्। धेरै शक्तिशाली छ माया। यस्तो गरौँ, पवित्र बन्छु भनेर प्रतिज्ञा गर्यो, फेरि घरमा गयो, दुनियाँमा गयो, कालो मुख गरिदिन्छन्। सङ्कल्प आयो, हुने नहुने सङ्कल्प आयो, सङ्कल्प त आउँछ भन्नु छ बाबाले। सङ्कल्पलाई सङ्कल्पैबाट कन्ट्रोल गर्न नसकेपछि फेरि प्र्याक्टिकल व्यवहारमा कालो कर्म पनि गर्न पुग्छ। कालो कर्म गरेपछि मुख काला भयो हैन? त बाबा भन्दै हुनुहुन्छ मुख काला भनेको आफ्नो चरित्र कालो भयो, कर्म कालो भएपछि फेरि हैन आफ्नो सबै कुरो कालो भयो नि त, आत्मा कालो भयो नि त, दाग लाग्यो नि त आत्मामा, लागेन? कालो मुख भनेको त्यही नै हो। बाँकी त मुख त कसैको गोरै हुन सक्छ, तर उसको चरित्र, उसको सिरत, उसको चलन, उसको कर्म के भयो त हैन कालो भयो, फेल हुन्छन्। अनि उनको नाम गायन गर्न सकिँदैन। फलाना फलाना सुरुदेखि लिएर धेरै राम्रोसँग चलिरहेका छन्, महिमा गाइन्छ। बाबा भन्नुहुन्छ आफ्नो लागि आफैले पुरुषार्थ गरेर राजधानी प्राप्त गर्नु छ, पढाइबाट उच्च पद पाउनु छ। यो हो नै राजयोग, प्रजायोग होइन। के सिक्दैछौ? तर प्रजायोग त होइन, तर प्रजा पनि त बन्छन् नि। प्रजायोग सिकेको त होइन, राजयोग नै सिकेको हो, तर प्रजा किन बन्छन् त? अनुहार र सेवाबाट थाहा हुन्छ यो के भन्ने लागेको छ। घरमा विद्यार्थीको चालचलनबाट बुझ्न सकिन्छ यो प्रथम श्रेणीमा, यो तेस्रो श्रेणीमा आउँछ। त्यस्तै बाबाको बच्चाहरूमा पनि यो बच्चा अन्तिम ठिक छ, यो चाहिँ टिक्दैन, यो टिक्नेवाला हो, यो टिक्नेवाला होइन भन्ने कुरा उसको चालचलनबाट हैन थाहा हुन्छ, उसको चेहराबाट थाहा हुन्छ। यहाँ पनि यस्तै हो। जब पछि गएर परीक्षा पूरा हुन्छ तब तिमीलाई सबै साक्षात्कार हुन्छ। साक्षात्कार हुनमा कुनै बेर लाग्दैन अनि लाज लाग्छ। म फेल भएँ, फेल हुनेलाई कसले प्यार गर्छ हैन? यहाँ त फेल हुने, अब रिजल्ट भएपछि फेल भएको भने थाहा पाएपछि कसैलाई लाज लाग्यो त? कोही त आइहाल्छन्, कसैले त त्यो भनौँ न त्यो सहन सक्दैनन्, त्यो फेल भएको उनीहरूलाई धेरै लाज लाग्छ, धेरै गिल्टी फिल हुन्छ। त कोही त घरै नफर्किकन त्यतैबाट फेरि हैन के गर्छन्? बाबाले भन्नुहुन्छ यहाँ त त्यति बेला त्यस्तो गर्ने पनि हुँदैन समय, यति पश्चाताप हुन्छ हैन? त फेल हुनेलाई कसले प्यार गर्छ? मनुष्यले चलचित्र हेरेर खुसीको अनुभव गर्छन्, तर बाबा भन्नुहुन्छ चलचित्र हेरेर, फिल्म हेरेर, सिनेमा हेरेर खुसीको अनुभव गर्छन् हैन? फ्रेस हुन जाने रे, फिल्म हेर्न जाने रे, फिल्म हेरेर फ्रेस भइने रे, मनोरञ्जन हुने रे। बाबा भन्दै हुनुहुन्छ सबैभन्दा नम्बर 1 गन्दा बनाउने वाला हो चलचित्र। मनुष्यको दृष्टि, वृत्ति, कर्म हैन, व्यवहार हैन, सबै गन्दा हैन बनाउने वाला हो यो चलचित्र। त्यसमा जानेहरू धेरै जसो फेल भएर तल गिर्छन्। कुनै कुनै महिला पनि यस्ता हुन्छन् जसलाई चलचित्र नहेरी निद्रा लाग्दैन। हो त्यस्ता पनि हुन्छन् दुनियाँमा भन्नुहुन्छ बाबा। फिल्म नहेरी निद्रै लाग्दैन, टिभी नहेरिकन, सिरियल नहेरिकन कसैलाई निद्रा लाग्दैन। चलचित्र हेर्नेहरूले अपवित्र बन्ने पुरुषार्थ अवश्य गर्छन्। यहाँ जे जति भइरहेको छ जसमा मनुष्य खुसी हुन्छन् त्यो सबै दुःखको लागि हो। यी हुन् विनाशी खुसी। अविनाशी खुसी अविनाशी बाबाबाट नै मिल्छ।
तिमीले सम्झिन्छौ बाबाले हामीलाई यी लक्ष्मी नारायण जस्तै बनाउनुहुन्छ। त्यसो त पहिला 21 जन्मको लागि लेखिन्थ्यो। अहिले बाबा लेख्नुहुन्छ 50-60 जन्म, किनकि द्वापरमा पनि पहिला त धेरै धनवान सुखी रहन्छौ नि। बाबा भन्दै हुनुहुन्छ 21 जन्मको सुख भनेर भनिन्छ, तर अहिले बाबाले के भन्दै हुनुभयो? 50-60 जन्मसम्म तिमीले सुख प्राप्त गर्छौ, किनकि द्वापर युगमा को सुरुवातमा पनि तिमी के हुन्छौ? धनवान हुन्छौ, धनवान हुन्छौ नि, सुखी हुन्छौ। पतित त बन्छौ तर पनि धन धेरै हुन्छ। यो दुख त जब बिल्कुल तमो प्रधान बन्छौ तब सुरु हुन्छ। केही समय अगाडि हैन, आजभन्दा 10-20 वर्ष पहिलाको अगाडिको कुरा गर्ने भने पनि यति साह्रै हैन अनियमित, यति साह्रै अस्तव्यस्त कहाँ थियो? थिएन हैन। मान्छे मर्यो भन्ने कुरा कता कता मात्रै सुनिन्थ्यो हैन। हर कुरा सिस्टमेटिक थियो, न प्रकृति न मनुष्य, हर कुरा के थियो त हैन। आजभन्दा 20-22 वर्ष 25 वर्ष अगाडिको कुरा गर्दाखेरि पनि सबै कुरा सिस्टमेटिक थियो। र यो त एकदमै जब मनुष्य अति तमो प्रधान बन्छन् त फेरि दुःख पनि के हुन्छ? अति सुरुवात हुन्छ। पहिला त सुखी हुन्छौ, जब धेरै दुखी हुन्छौ तब बाबा आउनुहुन्छ। महाअजामिल जस्ता पापीहरूको पनि उद्धार गर्नुहुन्छ। अजामिल भन्दा पनि अजामिलका पनि बाप महाअजामिल। अहिले त त्यस्तै त भइरहेछ हैन। अजामिल त एउटाको गायन छ जसले आफ्नो छोरीमाथि कुदृष्टि गरिराखे अरे हैन। तर यहाँ त त्यस्ता कति छन्, कति हैन, प्रत्यक्ष रूपमा उसले त कुदृष्टि मात्रै राख्यो अथवा हैन। तर पनि फेरि उसले त अन्तिममा भगवानलाई याद गरेर पाप कर्मबाट मुक्त पनि भयो अरे भन्छ हैन। तर त्यस्ता अजामिल कैयौँ छन् अहिले। आफ्नै छोराछोरी, आफ्नै चाहिने दिदीबहिनी, आफ्नै दाजुभाइ हैन प्रति पनि अनेक कुकर्म, कुदृष्टि राखेर कुकर्म गर्नेवालाहरू हैन कति छन्? छ कि छैन? बाबा भन्नुहुन्छ हैन एकअर्कामा त्यति बेला हैवान पस्छ त यो मेरो सम्बन्धी हो, यो यस्तो भन्ने पनि उनीहरूलाई ख्याल हुँदैन। यस्ता पापीहरूको पनि बाबाले उद्धार गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले सबैलाई मुक्तिधाम लिएर जान्छु, फेरि सत्ययुगको राजाई पनि तिमीलाई दिन्छु। सबैको कल्याण त हुन्छ नि, सबैलाई आफ्नो ठेगानामा पुर्याइदिन्छु, शान्तिमा वा सुखमा। सत्ययुगमा सबैले सुख पाउँछन्, शान्तिधाममा पनि सुखी रहन्छन्। भन्छन् विश्वमा शान्ति होस्। भन जब यी लक्ष्मीनारायणको राज्य थियो तब विश्वमा शान्ति थियो नि। दुःखको कुरा हुनै सक्दैन, न दुःख न अशान्ति। यहाँ त घर घरमा अशान्ति छ, देश देशमा अशान्ति छ, सारा विश्वमा नै अशान्ति छ। कति टुक्रा टुक्रा भएका छन्, कति विभाजन छन्, 100 माइलमा भाषा अलग अलग। अब भन्छन् भारतको प्राचीन भाषा संस्कृत हो। अब आदि सनातन धर्मको बारेमा नै कसैलाई थाहा छैन भने फेरि कसरी भन्छन् यो प्राचीन भाषा हो? तिमीले भन्न सक्छौ आदि सनातन देवी देवता धर्म कहिले थियो? तिमीहरूमा पनि नम्बरवार छन्, कोही त मन्द बुद्धि पनि हुन्छन्। हेर्दै थाहा हुन्छ यो पत्थर बुद्धि जस्तो छ। अज्ञान कालमा पनि भन्छन् नि हे भगवान यसको बुद्धिको ताला खोलिदिनुहोस्। बाबाले तिमीहरूलाई, तिमीहरू सबै बच्चाहरूलाई ज्ञानको प्रकाश दिनुहुन्छ, त्यसबाट ताला खुल्दै जान्छ। फेरि पनि कसै कसैको त बुद्धिको ताला खुल्दै खुल्दैन। भन्छन् बाबा हजुर बुद्धिमानहरूको बुद्धि हुनुहुन्छ, मेरो पतिको बुद्धिको ताला खोलिदिनुहोस् हैन। बाबालाई भन्छन्, कहाँबाट आउँछन् बाबालाई? बाबा हजुर यस्तो हुनुहुन्छ, मेरो कुरा मैले तिमीले सम्झाउनु पर्छ। म कस्तो छु भन्ने कुरा मलाई पनि थाहा छ, तिमी यस्तो छौ भनेर बाबालाई भन्नुपर्छ।
बाबा हजुर बुद्धिवानहरूको बुद्धिवान हुनुहुन्छ, मेरो पतिको बुद्धिको ताला खोलिदिनुहोस्। बाबाले के उत्तर दिनुहुन्छ भन्दा बाबा भन्नुहुन्छ के म यसैको लागि आएको हुँ? तिम्रो पतिको, तिम्रो छोराछोरीको होइन बुद्धिको ताला खोल्न आएको हुँ म? यसैको लागि आएको हुँ र भन्नुहुन्छ बाबा हो। जो एक एक जनाको बुद्धिको ताला खोलौँ, फेरि त सबैको बुद्धि खुल्ने थियो, सबै महाराजा महारानी बन्ने थिए। मैले कसरी सबैको ताला खोल्छु? उनीहरूलाई सतयुगमा आउनु नै छैन भने म कसरी ताला खोल्न सक्छु? हाम्रा ज्ञानमा पनि कई भाइ बहिनीहरू मेरो पति पनि जब ज्ञानमा आउनुहुन्छ अनि बल्ल मधुवन जान्छु ब्याज लाउँछु भनेर बस्नुहुन्छ होइन। कोही पति ज्ञानमा चल्नेवाला हुनुहुन्छ भने पत्नीलाई मेरो पत्नीलाई पनि ज्ञानमा चलाउँछु अनि सँगसँगै दुवैजना चाहिँ के गर्ने हो बाबा भन्नुहुन्छ। अब कोही ज्ञानमा उसलाई आउनु नै छैन भने तिमी उसलाई कुरेर बस्छौ, उसको कारण तिमी आफ्नो पनि भाग्य बनाउँदैनौ, के गर्ने? अहिले पो पति पत्नी बनेर आयो, पहिला पो थियो हिसाब किताब अनुसार पति पत्नी बनेर आयो। अब उसलाई ज्ञानमा चल्नु नै छैन, उसलाई सतयुगमा आउनु नै छैन, देवपद प्राप्त गर्नु नै छैन भने पनि उनले कुरेर बस्छौ बाबा भन्दै हुनुहुन्छ होइन। कसैलाई सतयुगमा आउनु नै छैन भने मैले उसको ताला कसरी खोल्छु भन्नुहुन्छ बाबा। ड्रामा अनुसार समय आएपछि नै उनीहरूको बुद्धिको ताला खुल्छ। मैले कसरी खोल्न सक्छु? ड्रामामा त निश्चित छ नि, सबै फुल पास त कहाँ हुन्छन् र? स्कुलमा पनि नम्बरवार हुन्छन् नि, यो पनि पढाइ हो, प्रजा पनि बन्नु छ। सबैको बुद्धिको ताला खुल्यो भने प्रजा कहाँबाट आउँछन्? यो त नियमै छैन। तिमी बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ, हरेकको पुरुषार्थबाट जानिन्छ। जसले राम्रोसँग पढ्छ उसलाई जताततै बोलाइन्छ। बाबाले जान्नुहुन्छ कस कसले राम्रोसँग सेवा गरिरहेका छन्। बच्चाहरूले राम्रोसँग पढ्नु छ, राम्रोसँग पढ्यो भने घर लिएर जान्छु, फेरि स्वर्गमा पठाइदिन्छु। नत्र सजाय धेरै कडा छ, पद पनि भ्रष्ट हुन्छ। विद्यार्थीले टिचरको सो निकाल्नु पर्छ। सत्ययुगमा पारस बुद्धि थिए, अहिले छन् कलियुगमा। त्यसैले यहाँ सत्यको जस्तो बुद्धि कसरी हुन सक्छ? सत्यको जस्तो बुद्धि यहाँको मान्छेको हुन्छ त? बाबा भन्छ 1% पनि छैन सत्यको तुलनामा त। विश्वमा शान्ति थियो जब एउटै राज्य एउटै धर्म थियो। अखबारमा पनि तिमीले छपाउन सक्छौ। भारतमा जब यिनको राज्य थियो तब विश्वमा शान्ति थियो। आखिरमा अवश्य बुझ्नेछन्। तिमी बच्चाहरूको नाम प्रख्यात हुनु छ। त्यस पढाइमा कति किताबहरू पढ्छन्। यहाँ त केही छैन, बिल्कुल पढाइ सहज छ। बाँकी यादमा राम्रा राम्रा महारथी पनि फेल छन्। यादको धार छैन भने ज्ञान तरवार पनि चल्दैन। धेरै याद गरेपछि शक्ति आउँछ। हुन त बन्धन पनि छ, फेरि पनि याद गर्दै रह्यो भने धेरै फाइदा हुन्छ। कहिले बाबालाई देखेका पनि छैनन्, यादमा नै प्राण छोडिदिन्छन् भने पनि धेरै राम्रो पद पाउन सक्छ। बाबालाई देखेकै छैन, बाबासित मिलेकै छैन, फेरि पनि बाबालाई याद गर्दा गर्दै आफ्नो के गरे होइन प्राण छोडिदिन्छन्। यस्ता बाँधेले बच्चाहरू हुन्छन्, त्यस्ताले पनि धेरै राम्रो पद पाउन सक्छन्, किनकि याद धेरै गर्छन्। बाबाको यादमा प्यारको आँसु बगाउँछन्। त्यो आँसु मोती बन्न पुग्छ। कति आँसु बगायो होला र कति मोती जमा भयो। जुन आँसु बाबाको यादमा बग्छ त बाबा भन्दै हुनुहुन्छ बाबाको प्यारमा बग्छ, त एक एक आँसुका दाना मोती बन्न पुग्छन्। त ऊ कति होइन धनवान बन्न पुग्छ। उसको कति पाप कर्म सबै के हुन्छ चुक्ता भएर, हिसाब किताब सबै चुक्ता भएर जान्छ। त उनी फेरि के भयो त बाबाको यादमा प्राण छोड्ने आत्माहरू, यस्ता बच्चाहरू पनि छन् जसले धेरै राम्रो पद पाउन सक्छन्। अच्छा,
मीठी मीठी सिकिलधी बच्चाहरूप्रति महत्पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट छ, आफ्नो लागि स्वयंले नै पुरुषार्थ गरेर उच्च पद पाउनु छ। पढाइबाट स्वयंलाई राज तिलक दिनु छ। ज्ञानलाई राम्रोसँग धारण गरेर सदैव हर्षित रहनुपर्छ। आफ्नो लागि आफैले पुरुषार्थ गर्ने हो, अर्काले पुरुषार्थ गर्दैन। अर्काले भनेको भने गर्नुपर्ने। त्यसो गरेर फेरि त्यसको आधा भाग त जसले भन्यो उसले पाउँछ, होइन? अझै पाउँदैन। अर्काले भनेर मात्रै गरेपछि त होइन, यस्तो गर भनेर मात्रै गर्ने, भनेर मात्रै गर्यो भने त त्यो त आधा भाग त कसले पायो? जसले भन्छ उसले पायो। त्यही भएर स्वयंले स्वयं नै आफूले पुरुषार्थ गरेर उच्च पद पाउनु छ। बाबा भन्दै हुन्छ पढाइबाट स्वयंलाई राज तिलक दिनुपर्छ। ज्ञानलाई राम्रोसँग धारण गरेर सदैव हर्षित रहनुपर्छ। ज्ञान तरबारमा यादको धार भर्नु छ। यादबाट नै बन्धन काट्नुपर्छ। कहिले पनि गन्दा चलचित्र हेरेर आफ्नो सङ्कल्पलाई अपवित्र बनाउनु हुँदैन। कस्तो कस्तो हेर्छन् आजभोलिकाले, राम्रो राम्रो धार्मिक होइन, आध्यात्मिक त्यो ज्ञानवर्धक कुराहरू त मनै पर्दैन, होइन? तोडफोड, यताउता होइन, अनेक प्रकारको क्यारेक्टरलेस यस्ता यस्ता कुराहरू होइन, जहाँ चाहिँ त्यस्ता त्यस्ता कुराहरू चाहिँ नि मनपर्छ, हेर्न मन लाग्छ, होइन? लडाइँ गरेको हेर्न मन लाग्छ, मुक्कामुक्की गरेको हेर्न मन लाग्छ, हो कि होइन? आजभोलिको मान्छेहरूलाई ज्ञानवर्धक कुराहरू त न सुन्न मन लाग्छ न देख्न मन लाग्छ। अब त्यस्तो गरिसकेपछि के हुन्छ? दृष्टिवृत्ति त खराब भइ नै हाल्छ। अनि उसले पनि आजभन्दा भोलि बिस्तारै बिस्तारै उसमा त्यसको असर, प्रभाव, मनस्थिति, उसको आन्तरिक स्थिति त्यस्तै खालको बन्दै जान्छ। अनि अटोमेटिक उसबाट त्यस्ता खालका कर्महरू हुन्छ, होइन? त बाबा भन्दै हुनुहुन्छ त्यस कारणले कहिले पनि यस्तो गन्दा चलचित्रहरू हेरेर आफ्नो सङ्कल्पलाई अपवित्र बनाउनु हुँदैन। वरदान। सदा एकान्त र स्मरणमा व्यस्त रहने बेहदको वानप्रस्थी भव। एकान्त र स्मरणमा व्यस्त रहने बेहदको वानप्रस्थी भव। विस्तार छ, वर्तमान समय अनुसार तिमी सबै वानप्रस्थ अवस्थाको समीप छौ। वानप्रस्थीले कहिले गुडियाको खेल खेल्दैनन्। उनीहरू सदा एकान्त र स्मरणमा रहन्छन्। तिमी सबै बेहदका वानप्रस्थी सदा एकको अन्त्यमा अर्थात् निरन्तर एकान्तमा बस। साथसाथै एकको स्मरण गर्दै स्मृति स्वरूप बन। सबै बच्चाहरूप्रति बापदादाको यही शुभ आशा छ। अब बाबा र बच्चाहरू समान हुन्, सदा यादमा लीन रहून्। समान बन्नु नै समाहित हुनु हो। यही वानप्रस्थ स्थितिको निशानी हो। बाबाले वरदान दिनुभयो, वर्तमान समय अनुसार तिमी सबै वानप्रस्थ अवस्थाको नजिक छौ। सबैजनाको स्थिति अवस्था वानप्रस्थी छ र वानप्रस्थीले कहिले पनि गुडियाको केटीकेटीको खेल खेल्दैनन्। सानो सानो कुराहरूमा अल्झिनु, सानो सानो कुराहरूमा टाइम वेस्ट गर्नु भनेको के हो त? त्यो गुडियाको खेल हो, होइन? उनीहरू सदा एकान्तमा रहन्छन्, स्मरण गर्छन्, एकान्तमा चिन्तन मनन गर्छन्। त तिमी बेहदको वानप्रस्थी हौ। त तिमी पनि सदा एकको अन्त्यमा, एकान्तमा न, सदा एकको अन्त्यमा, एकको अन्तमा हराउनु, एकमा नै लीन हुनु, अर्थात् निरन्तर एकान्तमा बस्नु। साथसाथै एकको स्मरण गर्नु र उसैको स्मृति स्वरूप बन्नु। त सबै बच्चाहरूप्रति बापदादाको पनि यही शुभ आशा छ कि अब बच्चाहरू
बाबा समान छिटोभन्दा छिटो बनुन्, बाबाकै यादमा लीन रहेर त्यो अवस्थालाई छिटोभन्दा छिटो प्राप्त गर्नु। किनकि बाबा समान बन्नु भनेको नै समाहित हुनु, बाबामा हराउनु, लीन हुनु भन्छ नि। लीन हुनु भनेको के हो त? समान बन्नु नै लीन हुनु बराबर हो, होइन? लीन भयो माना त्यो समान भएर नै त्यहाँ के भयो त? लीन भयो। बाँकी लीन नै हुने त होइन, समान बन्नु नै लीन हुनु बराबर हो। यही वानप्रस्थ स्थितिको निशानी हो। त्यसैले वानप्रस्थ अवस्था छ तिम्रो र तिमी पनि सदा एकान्तमा बाबाको यादमा, एकको स्मरणमा, होइन, एकको होइन अन्त्यमा नै रहने पुरुषार्थ अभ्यास गर। बाँकी सानो सानो कुराहरूमा अल्मलिने, हराउने, त्यसैमा आफ्नो समयलाई बर्बाद गर्ने होइन। स्लोगन: तिमीले हिम्मतको एक कदम बढायो भने बाबाले मद्दतको 1000 कदम बढाउनुहुन्छ। तिमीले हिम्मतको एक कदम बढायो भने बाबाले के गर्नुहुन्छ? मद्दतको 1000 कदम बढाउनुहुन्छ। बाबाले सारमा आज भन्नुभयो, मिठे बच्चे सदा एउटै चिन्तामा रहने गर। हामीले राम्रोसँग पढेर स्वयंलाई राजतिलक दिनु छ। पढाइबाट नै राजाई मिल्छ। ओम शान्ति। आज बाबालाई भोग लगाउनु भएको छ हाम्रो राजु भाइ, हाम्रो चन्द्रिका बहिनीको भाइ, सानो बुवाको अङ्कलको छोरा, होइन? र उहाँको बुवा हस्पिटलमा हुनुहुन्छ र पहिला पनि आएर धेरै समय हस्पिटलाइज भएर इलाज गरेर जानुभएको छ र अहिले बिचबिचमा उहाँलाई आइरहनुपर्छ, फलोअप गरिरहनुपर्छ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बाबालाई हामीले भोग लगाउनेछौँ। बुवाको नाम के हो? हिमलाल सुवेदी, हिमलाल सुवेदी हुनुहुन्छ र भाइ राजु भाइ उहाँ छोरा हुनुहुन्छ। हाम्रो चन्द्रिका बहिनीको आशा उहाँ चाहिँ अङ्कल हुनुहुन्छ। अस्ति नै कति दिनसम्म यहाँ चरक हस्पिटलमा जिएमसीमा चाहिँ एडमिट हुनुहुन्थ्यो र धेरै समयसम्म इलाज पनि भयो र स्वास्थ्यमा सुधार भइरहेको छ। फेरि पनि उहाँले फलोअप गरिरहनु पर्ने हुन्छ र यो फलोअप गर्ने सिलसिलामा अहिले आउनुभएको छ, होइन? र भाइले आफ्नो बुवाको धेरै, होइन, अथक रूपमा दिनरात नभनी, भोक तिर्खा नभनी, पानी बर्सात नभनी, होइन, भाइले एकदम राम्रोसँग आफ्नो बुवाको सेवा गरिरहनु भएको छ र भाइलाई पनि एकदमै त्यो सेवा गर्ने शक्ति, त्यो बल, होइन, बाबाबाट मिलोस्, होइन, स्वास्थ्यमा राम्रो, कहिले पनि स्वास्थ्यमा असर नहोस्, भाइको स्वास्थ्य पनि राम्रो रहोस्, है, यही हाम्रो कामना छ। किनकि कहिलेकाहीँ सेवा गर्दा गर्दा गर्नेवालाकै के हुन्छ फेरि, होइन, हुन्छ नि, होइन? त दिन रात भोक तिर्खा घाम पानी नभनिकन भाइले बिचरा राम्रोसँग बुवाको सेवा गर्नुभएको छ। त भाइको स्वास्थ्यमा पनि एकदमै राम्रो, होइन, अब उन्नति हुँदै जाओस् र बुवाको स्वास्थ्य पनि राम्रो हुँदै जाओस्, सुधार हुँदै जाओस्। यो हामी सबै बाबाको तर्फबाट, हामी ब्राह्मण परिवारको तर्फबाट, होइन, शीघ्र स्वास्थ्य लाभको कामना गर्नेछौँ र उहाँलाई हामीले योगदान सकाश पनि दिनेछौँ र बाबालाई भोग लगाउनेछौँ। ओम शान्ति।
अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो,